हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। तपाईँ सम्पूर्णलाई मेरो युट्युब च्यानल फेरि स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ मेरो यो भ्लग चाहिँ अलि धेरै टाइमको बाद आएको छ है, किनकि स्कुल छ, स्कुल घर भइराख्नुपर्छ। अन्त बाहिर कतै जानु पाएको छैन। अब घरमा भएपछि स्योर खाने काम मात्रै हुन्छ। अब फेरि यो भ्लग मेरो खानेको भ्लग नै हो। यो भ्लगमा चाहिँ म आज चाउमिन, मैले कसरी चाउमिन बनाउँछु, चाउमिनको हल्का रेसिपी र चाउमिनको मुकबाङ गर्दैछु है त। मेरो त्यही फ्यामिली मेम्बरहरूसँग हेरिराख्नु होला गाइज। माया दिइराख्नु भएको छ, माया यसरी नै दिइराख्नु होला। गाइज मैले भेजिटेबल पनि कट गरिसकेको छु। यसमा चाहिँ क्यारट, यो चाहिँ क्याप्सिकम, यो चाहिँ क्याबेज पत्ताकोपी, यो चाहिँ अनियन छ, यहाँ चिली छ, यहाँ चाहिँ गार्लिक छ है, लसुन छ। अब यति नै हो। मैले अरूले यसमा योभन्दा बेसी हाल्नुहुन्छ र मैले हाल्ने भनेको यति नै है त गाइज। गाइज चाउमिन पनि रेडी भइसकेको छ। बोइल गरिसकेर पानी सानी निकालेर राख्दैछु, यतिको चाहिँ बच्छ है। अब छिटो पकाउने। गाइज बिस्तारै मेरो सबै सामानहरू रेडी भइसकेको छ। अब बिस्तारै पकाउँछु, हेर्नु होला है त। यहाँ प्यान तातो भइसक्यो। अब यो सामानहरू आस्ते आस्ते हाल्ने है त। फर्स्टमा अलिकति लसुन हाल्दै, लसुन थोरै छ, लसुन अलिकति हाल्ने। त्यसपछि मैले प्याज राख्छु। प्याज हल्का रातो बेसी रातो त भएन है, प्याज हल्का रातो बेसी क्यारेट हाल्नु। किनकि यो चाहिँ अलिक साह्रो हुन्छ, अलिक हार्ड हुन्छ नि, त्यही भएर अलिक पाल्ने। पत्ताकोपी सबभन्दा लास्टमा हाल्छु। भयो। अब चाहिँ क्याप्सिकम हाल्नु होला। अलिकति भेजिटेबल र धेरै प्याज खुर्सानी हाल्ने बिर्सेको गाइस, ल खुर्सानी पनि है। खुर्सानी स्वादको डल्ला आयो। त्यसको बादमा बल्ल मैले पत्ताकोपी हाल्छु। कस्तो जब यतिको भयो मेरो, त्यसपछि बल्ल म चाउमिन हाल्छु। यो प्यानै सानो छ, अब यसमा चाहिँ अलिकति धेरै छ, 2-3 मोर देन 3 टाइम चाहिँ हुन्छ होला। यति राख्छु। अब यसमा चाउमिन माथि सोया छ, सोया सस माथि अलिकति नमक हालेको, नमक हालेँ। अब त्यसपछि बल्ल मिक्स गर्छु है, मजाले मिक्स गर्छु, हेर्नु होला। मेरो चाउमिन यस्तोमा देख्दैछ है, मिठो नभए कस्तो मिठो होला जस्तो देख्दैछ। हेर मैले खाएपछि भन्छु कस्तो छ भनेर। गाइसबाट मजाले भुट्नुपर्छ है, मजाले जति भुट्यो त्यति मिठो हुन्छ। आफैले पकाउने, आफै धोने गर्ने त अलिक गाह्रो हुँदैछ। एउटाहरूले कस्तो तेलमा पाएँ, तेलमा मिल्यो, यस्तो हुने। आफैले मजाले चलाएपछि बेला रेडी हुन्छ है त। आफै चलाउँछु एकछिन। गाइस मेरो फर्स्ट लटको चाउमिन रेडी भइसकेको छ। चाउमिनको चिस्टर रेडी छ। त्यसपछि बिस्तारै सेकेन्ड थर्ड पनि बनाउँछु, हेर्नु होला। गाइस टाइममा 4 चोटि गरेर यत्रो यो भोगरी चाउमिन रेडी भइसकेको छ। अब यो चाउमिन अब कतिजनाले खान्छ है त। म, बाबु, अर्को बाबु केल्छन्, अनि बहिनीले गर्दा 4जनाले यो सबै चाउमिन खान सक्छ, सक्दैन है त। गाइज मेरो चाउमिन रेडी भइसकेको छ। अब खानु मात्रै बाँकी छ। अनि तपाईँलाई थाहा छ कि हाम्रो बाजेले यस्तो मोमो चाउमिन केही खानुहुन्न, त्यही भएर बाजेको लागि चाहिँ मैले खाना पनि रेडी गरिसकेको छु। अब खाने हो। फुच्चे तल पढ्दैछ, अब फुच्चेको स्कुल एक्जाम आउन ला। बहिनीले फुच्चेलाई पढाउँदै। अब हाम्रो स्कुलबाट आएर खाजा पनि यही भयो, खाना पनि यही भयो, डिनर पनि यही भयो, सबै कुरो यही भयो है त। अब खाँदाखेरि भेटौँ ल। बाबुले केचप सकेको थियो, बाबुले केचप पनि ल्याएको छ। बाबु ल हेर्दै गर्नु होला गाइस। बाजेको खाना पनि रेडी भइसकेको छ। यहाँ चाहिँ खाना फुटिसकेको छ, प्लेटिङ गर्न नजानेर खाना। यहाँ चाहिँ चटनी, टमाटरको चटनी, यहाँ चाहिँ सिबीको तरकारी, यहाँ चाहिँ बाजेको आज अन्डा करी, अनि यहाँ चाहिँ दही छ। गाइस बाजे पनि खाँदै हुनुहुन्छ खाना। बाजे एक्लै हो, जहिले पनि खाने। हामी 4जना उता खान्छौँ, बाजे चाहिँ यता खानुहुन्छ, टिभी हेर्दै खानुहुन्छ। फाइनली हाम्रो चाउमिनको प्लेटिङ पनि भइसकेको छ। चाउमिन कस्तो यस्तो देख्दैछ है, कस्तो लाग्यो होला, कस्तो छ होला, कमेन्ट गरिदिनु होला। यो चाहिँ अब जो होइन, यो एउटा मेरो एउटा बहिनीको, एउटा रोदी बाबुको, अनि यो चाहिँ केसनको चाहिँ हड्डीको प्लेट चाहिँ अलिक गाह्रो हुन्छ भनेर बाबुले धेरै भेजिटेबल खान, सबै भेजिटेबल निकालेर बाबुको यो। ल अब हामी 3जनाको अब खानेको प्लेटिङ भइसक्यो। अब यसले ठाउँको पनि अब सेटअप गर्छु। आज चाउमिन रेडी भइसकेको छ। यति धेरै चाउमिन रातको टाइममा यति धेरै खाएर सुत्छ हामी त के गर्नु।
खाना मात्रै मन लाग्छ ल अब खाएपछि ठाउँ रेडी हुँदैछ त्यसमा भेटौँला है त ल गाइस चाउमिन यसरी रेडी भएको छ प्लेटिङ गरेको बची बचेन यो पनि भनिदिनु होला अब छिटो छिटो खाने हो भोक लागिसक्यो बिहान स्कुल गएको स्कुलबाट आएबाट केही खाएको छैन अब छिटो छिटो खाने है त गाइस गाइस अगेन वेलकम ब्याक टु माई च्यानल हाम्रो स्टार्ट भइसकेको छ आज हाम्रो यहाँ फुच्चे फर्स्टमा आएको छ ताली फुच्चेलाई ताली हेलो भने हेलो हेलो अनि आएको चाहिँ मेरो ठुलो भान्जा छ बहिनी चाहिँ पछाडि छ है क्यामेरा पछाडि ल अब खाऊँ है त गाइस खाना यस्तो चाउमिन यस्तो छ मुकबाङ भन्ने के भन्ने आज यस्तै हो खै बाबु यो हाल्नु के छ यहाँ छ त्यो चिसो भइसक्यो ल पहिला भात खाँदैन किसन कस्तो छ बाबु भन न नाइस छिटो गर्छ ल गाइस खाए त किन बुझ्नु के हो बोल न बाबु अलि त तिमीले छिट्यो अरे त गाइस फेरि थ्याङ्क यू सो मच फेरि खाएँ त गाइस भाइ त बाबुले हातमा लगाउनु बाबु गाइस फाइनली सँगसँगै लगाएको छ है कस्तो लाग्यो बाबु मिठो छ भिन्डी कस्तो छ बाबु के छ यता हेर्नु भाइ ए सान भाइ यता हेर्नु सान भाइ कस्तो लाग्यो बाबु राम्रो राम्रो भन्दा नि आउँदैन राम्रो कि मिठो मिठो भन्ने हो नि त्यस्तो राम्रो भन्ने हो गाइस अब खाएपछि के गर्नुपर्छ काम त थाहा छ होला नि है ल गाइस अब खाने कार्यक्रम सकिसक्यो अब भ्लग इन गर्न चाहन्छु भ्लग मन परेमा लाइक कमेन्ट शेयर सब्सक्राइब गर्नु होला टिल देन सी यू इन माई नेक्स्ट भ्लग बाई बाई गुड नाइट एभ्रिवान